बहिनीलाई त अवसर आयो यति ठुलो मान्छे भइसक्यो होइन, पढाइमा नि जेमा पनि के यस्तो यहाँ भक्कसी झगडा गरेछ भने भक्कसी नै। अब तेरो बहिनी बाबा मम्मीलाई पाल्ने काम, अब पहिला पहिला सुरु त खासै त्यस्तो लागेको थिएन, काममै भए छक्का पन्जाको सुटिङ गर्ने भनेर आउनुभयो, एउटा कला भएर त मिडियाहरू आयो नि, उनीहरूले चाहिँ एकदम राम्रो लागेछ। अनि त्यो दिन अब ठुलो कुरा हो भए पनि एकदम इन्ट्रेस्ट नै लाग्छ, मुर्ता नि मैले उसको त्यस्तै कुरा भयो नि। अब यस्तो कुरामा त तपाईँहरू हेर्दै हुनुहुन्छ उज्जवल भविष्य टिभी, सब्स्क्राइब र लाइक गर्नुहोला। दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ, धन्यवाद। सो पोखराबाट काठमाडौँ के को सिलसिलामा आइपुग्नु भयो फेरि सोधे मैले? के को सिलसिलामा भन्दा बहिनीकै गीतको। ओके, सो बहिनी एकदम धेरै फेमस पपुलर भइरहनु भएको छ यो टाइममा होइन, सो कस्तो फिल भइरहेको छ दिदीलाई अनि माइजूलाई? एकदम खुसीको कुरा, धेरै खुसी। सो दिदीलाई पनि खुसी मात्रै भइरहेको, अरू अन्य कुरा केही भएको छैन? त्यो हुन्छ नि एक्साइटमेन्ट, पहिला चाहिँ अलिक नर्मल लाइफ जिइरहेको, अनि एकदम इन्टरभ्युजको लागि फोन आइरहेको छ, काठमाडौँ आउने बित्तिकै यति धेरै मिडियाले छोपिरहेको छ होइन, सो यो मोमेन्टमा चाहिँ कस्तो फिल भइरहेको छ? अब त्यस्तो पनि अब मिडिया आउनु भनेकै ठुलो ठुलो कुरा हो, भए पनि अब कसैको न केही कला भएर त मिडियाहरू आयो, अब त्यस्तो कला नै छैन भने त अब आउँथेन, अब त्यही एउटा कला भएर त मिडियाहरू आयो नि, त्यसको लागि नै एकदम खुसी छ। सो बहिनी त गीत गाउनुहुन्छ, मिठो थाहा छ, दिदी चाहिँ के गर्नुहुन्छ खास? दिदी डान्स छ भने चाहिँ बहिनी चाहिँ गीत गाउने अनि दिदी चाहिँ डान्स गर्नुहुन्छ है। सो छोरी तपाईँको बारेमा भनिदिनुहोस् न हामीलाई। मेरो बारेमा अब म अब गाउँमै बसेर पढ्छु होइन, मेरो बुबा पनि अस्ति भर्खर विदेशबाट आउनुभएको छ, म मम्मी गाउँमै बस्नुहुन्छ, अब मम्मी अनि दाई पनि अब प्लस टू क्लियर गरेर विदेश आउने भनेर भिसा लगाइराख्नु भएको छ, अब हामीहरू पनि वहीँ गाउँमै बसेर पढ्छौँ, अब बहिनीलाई त अवसर आयो यति ठुलो मान्छे भइसक्यो होइन, अब यति पढ्ने भनेर अब हामी चाहिँ गाउँमै बसेर पढ्ने, बहिनीको बहिनीलाई जतिसक्दो अघि अघि बढाउने सपोर्ट गर्ने। सो अब पर्सन त सबकोटा सर भन्छ एकदम धेरै अहिले धेरै चर्चित भएका कलाकार पनि उहाँसँग काम गर्नु एकदम धेरै एक्साइटेड हुनुहुन्छ अनि खुसी राख्नुभएको हुन्छ अपर्च्युनिटी पाउनुहुन्न होइन, तर समीक्षाले एकदम फर्स्ट टाइम नै उहाँको अपर्च्युनिटी मलाई अफर गर्नुभयो नि त, सो यहाँबाट कल यता जाँदाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई कल गर्दा बसन्त सरले यहाँ रेकर्डिङलाई गाउनुपर्छ भन्दा? अब त्यस्तो त पहिला सुरु कल त भएन, पहिला सुरु गाउँमै भए छक्का पन्जाको सुटिङ गर्ने भनेर आउनुभयो, अनि छक्का पन्जाको सुटिङ गर्दाखेरि क्यामराम्यानले अब त्यही स्कुलमै हो क्या हाम्रो स्कुलमा, अनि क्यामराम्यान अङ्कलले अनि त्यही नाइना भन्नुलगै गीत गाइराखि रहेछ, अनि यी आँखामा तिमी छौ उसको बेस्ट गीत, अनि त्यही नाइना भन्नुलगै बसन्त सापकोटा अङ्कलकै शब्द सङ्गीत त्यही थियो होइन, अनि यी आँखामा तिमी छेउ भन्ने गीत गाइरहेछ, अनि त्यो चाहिँ लिएर आएर अनि बसन्त अङ्कललाई देखाउनु भयो सुदीप अङ्कलले र क्यामराम्यान अङ्कलले, अनि लिएर आएर देखाएपछि चाहिँ अब यो नानीले त एकदम गाउँदै रहेछ, मेरै शब्द हो मेरै सङ्गीत हो भनेर बसन्त अङ्कललाई नि एकदम मन परेछ, अनि मन परेपछि चाहिँ ल बोलाऊ त एकचोटि ट्राई गरौँ भन्नुभयो रहेछ, अनि डाइरेक्ट फिल्ममा अफर दिनुभयो नाइन भन्नु ल फाइभको। सो उहाँले त्यो बालापनको उमेर भने गीत गाइसकेपछि चाहिँ कसो भयो तपाईँलाई, मतलब हुन्छ नि रेस्पोन्स फ्रेन्ड्सहरूबाट टिचर्सबाट तपाईँको छिमेकीबाट? पहिला पहिला त अब उसले गाएर आउने बित्तिकै त खै अब के हुन्छ, अब गीत त राम्रो छ एकदम, बालबच्चाहरूले अब उतातिरको अब धेरै जस्तो नाच्ने नै गीत जस्तै छ होइन, अब पहिला पहिला सुरु त खासै त्यस्तो लागेको थिएन, अब उसको एउटा खेल गड गिफ्ट होइन, अनि वा बिजुदाईले अब फर्स्ट हुनुभयो नि त नेपाल आइडलमा फर्स्ट हुनुभयो, अनि इन्साइडर मिडियाहरू पनि जानुभयो अब बिजुदाईको साथसाथै, अब हाम्रो त घर छिमेक एउटै भयो, अनि त्यही जा गएपछि चाहिँ उसले गीत गाई, अनि गीत गाएपछि इन्साइडर मिडियाहरू अङ्कलहरू थाहा पाउनु भएछ ल गाउँ त भनेर, छुट्टै अब बिजुदाईको उतापट्टि भइराखेको थियो उसलाई छुट्टै राखेर गाउन लगाउनु भयो होइन, गाउन लगाउँदा गाई अनि उसले अनि अङ्कलहरूले चाहिँ एकदम राम्रो लागेछ, अनि त्यो दिन अङ्कलहरू भइबस्नु भयो रहेछ, अनि भोलिपल्ट बिहानै फेरि आउनुभयो होइन ल नानी फेरि लिन पऱ्यो इन्टरभ्यू भनेर फेरि बिहानै आउनुभयो, अनि बिहान आइसकेपछि अनि लिनु भयो अनि त्यही हालिदिनु भयो, अनि त्यहाँ अब एउटा इन्साइडर मिडियाले पहिला सुरु अनि त्यही भाइरल गरेपछि अरू अरू भन्नु बल्ल अरूहरू मिडियाहरूले खोज्दै खोज्दै आउनुभएको, पहिला सुरुमा त इन्साइडर मिडियाले। ओके, सो अब समीक्षाको बारेमा थोरै बताइदिनुहोस् उहाँलाई के के गर्नु मनपर्छ गीत गाउनुदेखि बाहेक? अब उसलाई त सबै गर्नु मनपर्छ, गीत गाउनु मनपर्छ, अब यस्तो खेलकुदहरूमा नि एकदम रुचि छ, अब नाच्न पनि हल्का हल्का एकदम इन्ट्रेस्ट नै लाग्छ, त्यस्तै अब आफ्नो गीत गाउने नै भन्नु
आफ्नो गीत आफ्नो गीतमा अब आफै पनि डान्स गर्छु त्यस्तै। अब आफ्नो नन्दको घरमा जाँदा भान्जीले अब कोठामा गुनगुनाइराख्दाखेरि हामीलाई नि खुसी लाग्थ्यो, भान्जीले गरेर खानुहुन्छ होला यतिको राम्रो आवाज छ अब यस्तो प्रगति गर्नुहुन्छ भान्जीले जस्तो लाग्थ्यो, अहिले यति एकदम खुसी लागेको छ। उहाँको गीत सुन्नुभयो बालपनको मेरो पहिलोपटक सुन्दा कस्तो लाग्यो हजुर, मतलब दिमागमा के कुराहरू आइरहेको थियो? ए अब आफ्नो नि बालपनको उमेर अब आउँदैन यस्तै रहेछ, अब भान्जीले गाइदिनु भयो अब त्यसमा पनि एकदम मन छोयो। सो दिदी बहिनीमा धेरै कुराहरू कमन हुन्छ नि है, तपाईँहरूमा चाहिँ के छ त्यस्तो कमन कुराहरू? मतलब अब एउटै एज ग्रुपको जस्तो देखिन्छ होइन, मतलब ड्रेसहरू पनि सेम लाउनुहुन्छ होला, कति झगडा गर्नुहुन्छ होला, त्यस्तो हुन्छ? झगडा त अब जसको दिदी बहिनीमा नि हल्का फुल्का त भइहाल्छ होइन, झगडा गरे पनि अब भक्कसी झगडा गरेछ भने भक्कसी नै मिले, मलाई ऊ चाहिन्छ उसलाई बचाइन्छ के त्यस्तो भन्छ, दुईजना एकअर्को पनि इन्कम लिएर है हजुर। सो कतिको हुन्छ नि उहाँ टेलिभिजन हेर्नुहुन्छ, मुभीहरू हेर्नुहुन्छ तपाईँहरू दुईजना? बहिनीलाई त धेरै जस्तो गीतै मनपर्छ होइन, अब मैले त अब त्यस्तै एक्टिङहरू हेर्ने सिरियलहरू हेर्ने त्यस्तै गर्छु। सो तपाईँको चाहिँ फ्युचर प्लान के छ? मेरो चाहिँ अब नायिका बन्ने, यस्तै डान्सरहरू। बहिनीले धेरै राम्रो गाउनुहुन्छ हामीले सुनेको छौँ, दिदीले पनि मिठो गाउनुहुन्छ अरे, प्रायः बहिनीले गाउने गीतहरू यसो सुनौँ न दिदीबाट पनि। होइन गीत त आउँदैन मलाई, गीत त आउँदैन, हामी सबै गुनगुनाउँछौँ नि त थोरै होइन, त्यस्तो अब बहिनी साथमै भएको भए त अब हिम्मत आउँथ्यो होइन, अब बहिनी साथमा छैन अब एक्लै त आउँदैन, डान्स गर्न अब त डान्स गर्न आउँछ होइन, अब नाचेर पनि रमाइलो होइन, कुनै स्टेप देखाउनुहुन्छ किन अहिले त मिल्दैन है सरलाई ठिक छ त्यो पनि कुरा चाहिँ एकदम धेरै पपुलारिटी। स्कुलमा चाहिँ के भन्नुहुन्छ त्यसरी समीक्षालाई? अब स्कुलमा त अब त्यस्तो स्टुडेन्ट पाउनु अब स्कुलले पनि अब ठुलै कुरा हो, अब स्कुलमा अब बहिनी काठमाडौँ पढ्न आउँदैछ भनेर अब सरहरूले पनि सकेसम्म त यहीँ पढ्दा राम्रो हुन्छ, अब यही स्कुलमा पढिरहेको छ सानैबाट, अब डिआली छ राम्रोसँग दिनुपर्छ, यो एसएलसी यहीँसम्म दिएर गयो भने राम्रो हुन्छ भन्नुहुन्छ सरहरूले, सरहरूले पनि एकदम धेरै सपोर्ट गर्नुहुन्छ कि स्कुलबाट। सो दिदीबहिनी भनेको त एकदम बेस्ट फ्रेन्ड जस्तो हरेक कुरा सेयर गरिन्छ होइन, अनि तपाईँलाई बहिनीको बारेमा धेरै कुरा थाहा छ, सो केही उहाँको कमजोरी उहाँलाई सुधार्नु पर्ने अझ राम्रो हुन्थ्यो जस्तो के लाग्छ तपाईँलाई? अब त्यस्तो त केही छैन, अब सबै कुरा अब हेल्प गर्ने मैले हेल्प गर्छु होइन, हाँस्ने कुरा पनि हाँस्ने, अब यस्तो कुरामा त सबै गर्छु, त्यस्तो कमजोरी केही छैन। अब त्यो डिस्कसन त सबैको फ्यामिलीमा हुन्छ दिदी बहिनीमा हुन्छ नि होइन, विशेष के कुरामा तपाईँहरूको चाहिँ झगडा पर्छ डिस्कसन हुन्छ? त्यस्तो त के कुरामा, अब उसलाई गीतहरू मनपर्ने, मलाई अब यस्तो एक्टिङहरू मनपर्ने, अब त्यस्तो अब रिमोट राखेको हुन्छ उसले गीतहरू हेर्ने बेलामा अनि रिमोट तान्ने मैले उसको, त्यस्तै कुरामा झगडा पऱ्यो भने फेरि बोलिहाल्ने कि त्यस्तो। कतिको रिसाउनुहुन्छ समीक्षा? समीक्षा त पहिला पहिला त अब सानै, अझै पनि सानै छु होइन, बल्ल 13 वर्षको उमेरमा सानै, अब बाल अवस्थै भनौँ होइन, अब 13 वर्षको उमेरमा त्यही अब त्यस्तो बुझ्ने छैन, अब पछि पछि बुझ्ने होली नि तपाईँ रिसाउनुहुन्छ कि बहिनीलाई? अब बहिनी नै अब उस्तै भएपछि त कहाँ रिसाउँछ त नि, अब जो बहिनी बहिनीभन्दा माथि सिनियर हुन् त। सो बहिनी यति धेरै पपुलारिटी देखेर कति बेला ट्रेलर्सलाई फिल्म जान्छ कि हाम्रो बहिनीलाई अब सफल होस्, सबैभन्दा माथि माथि उच्च भओस्, अब सबै राम्रो हुन्छ भन्ने आशा पनि राखेको छु, अब दर्शकहरूले पनि सबैले मन पराइदिनु होला, सबैले माथि माथि लैजानु होला, सबैले सपोर्ट गर्नु होला, यही भन्न चाहन्छु। यो गीत कहिलेसम्म आउँछ? अब त्यो गीत त खै भन्न सकिन्न, यसै थाहा छैन। अनि तपाईँले केही क्लासहरू लिनुभएको छ कि डान्ससँग सम्बन्धित केही गर्नुहुन्छ? खै केही पनि लिएको छैन। लिनु भएको छैन, घरमै त्यतिकै प्र्याक्टिस गर्नुहुन्छ? अब बहिनी पनि त्यस्तै, अब एक्लै गुनगुनाउने, अब म पनि त्यस्तै। बहिनीको चाहिँ कतिको साथ छ तपाईँलाई डान्स गर्नमा अगाडि बढ्नु? एकदम धेरै छ, अब भन्छु होइन, अब पहिला सुरु म भन्छु दिदी, अब त यस्तै भइस, पहिला म भन्छु अनि पछि तँलाई बनाउँछु भन्छु, तर मलाई त्यस्तो आशा छैन, म आफै भन्छु होला जस्तो लाग्छ। जस्तै अब बहिनीले पनि गीत गाइरहँदाखेरि तपाईँलाई पनि त थोरै गुनगुनाउन त मन लाग्छ होला, गाउनुहुन्छ होला घरमा पनि होइन? होइन, अब त्यस्तो बहिनीको साथसाथै अलिअलि, अब त्यस्तो त आउँदैन होइन, अलिअलि हल्का हल्का। बहिनीले गाउनु भएको एउटा छोटो मिठो? होइन आउँदैन मलाई यसरी गीत त, बहिनीसँगै भएको भएको आउँथेँ होइन, एक्लै त आउँदैन, अब डान्स गर्थेँ, अब डान्स गर्न नमिल्ने होइन, आउँदैन।
ठिकै छ, हामी समय मिलाएर तपाईँको डान्सलाई पनि फलो गर्दै आउँछौँ होइन, तपाईँले अब डान्सलाई पनि अगाडि बढाउँदै जानु होला। अनि पढाइ बहिनीको के छ, कस्तो छ? बहिनीको पढाइ त अब एकदम राम्रो छ, अब यस्तो गीत पनि यस्तै सङ्गीतहरूमा नि एकदम राम्रो छ। अब पढाइमा नि जेमा पनि के यस्तो खेलकुदहरू भयो, पढाइहरू भयो, जेमा नि फर्स्ट एकदम ट्यालेन्ट। जस्तै अब भनिन्छ नि कसै कसैले चाहिँ अब घरमा बहिनी अलिकति जान्ने हुँदाखेरि दिदीलाई थोरै रिस उठ्ने अथवा त्यस्तो स्वभाव त छैन होला नि? त्यस्तो स्वभाव त छैन हजुर। अनि जस्तै अब बहिनीको साथीहरूले के भन्नुहुन्छ बहिनीको गीतहरू होइन, यस्तो मिठो गीत गाइरहनु भएको हुन्छ होइन, तपाईँसँग भेट्दाखेरि के कस्ता कुराहरू हुन्छन्? अब त्यो बहिनीले त गरी अब त हामी यसरी नै भइयो पछि पछि, अब बहिनीले केही गर्यो भने गाउँको नाम पनि रहन्छ भन्छन् सबैले, गाउँमा राम्रो हुन्छ नि त। अनि चलचित्रमा आउने सोच बहिनीले बनाउनु भएको छ कि छैन? अब यति बेला त सामाजिक सञ्जाल युट्युबमा भाइरल हुनुहुन्छ होइन, अब यतिखेर त पढ्दैछु सानै छु, अब यस्तो गायकमा पनि अब एउटा गीत गाएर यत्र रिलिज भयो, अब पछि पछि अब त्यो त सबै आफै भइहाल्छ हजुर। र अनि त्यस पछाडि घरमा चाहिँ को हुनुहुन्छ? घरमा मम्मी बुबा हजुरआमा दाई म बहिनी सबै। हजुरआमाले के भन्नुहुन्छ बहिनीको गीत सुनेर? हजुरआमाले त जति बेला नि गाउँ त छोरी भनेर सधैँ गीत मात्र सुनेको सुने के कहिले पनि नथाक्ने गरे, अब यस्तो तरकारीहरू काट्न लायो भने नि एउटा गीत गाइदिए त ल, एउटा गीत गाइदिए त भनिराख्ने सधैँ त्यस्तै हो। अनि हजुरआमाले चाहिँ अब बहिनी त त्यति राम्रो गीत गाउने, तपाईँलाई पनि गाउनु भनेर हौसला बढाउनुहुन्छ होला नि? होइन, अब म त्यस्तो गीत त गाउँदिनँ, अब यस्तो तिजहरूमा उतातिर त ठुल्ठुलै प्रोग्राम हुन्छ, त्यस्तोमा अब डान्स गर्दाखेरि अब सबैले नाच्चे नाच्चे भन्छन् घरतिर होइन, अब त्यस्तो गीतमा त खासै रुचि छैन। हामीले अब तपाईँको नाच पनि हेर्ने त इच्छा राखेका छौँ तर यहाँ त सम्भव छैन होइन, अब केही दिनमा देख्नुहुन्छ अब बहिनीकै गीतमा हजुर। कतिको तयारी गर्दै हुनुहुन्छ त्यसको लागि? अब तयारी त अब के गर्ने, अब त अहिले बहिनीको यस्तो समस्या परिरहेको छ होइन, अब बहिनीको यो उस गरेपछि अब पछि पछि गीत चाहिँ गाउँतिरै सुटिङ हुन्छ भने? हजुर, गाउँतिरै सुटिङ हुन्छ। गीतको लागि तयारीहरू यस्तो छ गीत भनेर त तपाईँले थाहा पाइसक्नु भएको छ हजुर अलिअलि। अनि बाबा आउनु भएको छ विदेशबाट, अब फर्केर जानुन्न भन्नु भएको छ होइन, के छ यसको बारेमा पनि थोरै जानकारी गराउनुहोस् न। अब बाबा त अब छोरी अब यति ठुलो भइसके अब जान्न भन्नुहुन्छ, अब बहिनीले पनि जाने होइन, अब म केही गरेर देखाउँछु, अब मैले नै गर्छु, अब बाबा मम्मीलाई पाल्ने काम मेरो हो भन्नुहुन्छ, अब त्यस्तै हो। बाबा कति वर्ष बस्नुभयो विदेश? बाबा 3 वर्ष बस्नुभयो अहिले, अनि यस्तो बिचबिचमा आउने जाने गर्नुहुन्थ्यो। हस्, धन्यवाद। थ्याङ्क यू।